लिखिए रहते हैं। प्रोग्राम गया था सर। क्यूरी पोर्शन में क्यूरी पोर्शन में 20 प्लान कॉर्ब को प्रॉपर्टी जो रेरे को कुशल याद से ना ये पड़ी जाए लास हो 20 प्लान का और को प्रॉपर्टी जर बेजियर पड़े हो 20 प्लान पर ही पड़े मैंने हेलो ले याद से ना बीस मतलब लाइन सुनने में तो बाल देखी अजर बीस लाइन देखी कैसे 20 लाइन को बैसी कैसे ऐसे हमें नया टॉपिक है सुनो नया चैप्टर दिस चैप्टर इज नोन एज विजिबल सरफेस डिटेक्शन यो चाहिँ हाम्रो नयाँ च्याप्टर हो यो भिजुअल सर्फेस डिटेक्सनलाई कहिले काहीँ हिडन सर्फेस रिमुभल पनि भनिन्छ ओके सो भिजिबल सर्फेस डिटेक्सन इज अल्सो नोन एज यर हिडन सर्फेस रिमुभल हो अब यो भिजुअल सर्फेसलाई किन डिटेक्ट गर्ने भिजिबल सर्फेस भनेको हाम्रो आँखाले देख्ने सर्फेस कुनै पनि तपाईँले अब्जेक्ट हेर्ने बेलामा होइन अब्जेक्टहरू त हाम्रो 3D अब्जेक्ट हुन्छ त्यो 3D अब्जेक्टको सबै पोर्सन तपाईँले देख्नुहुन्छ तपाईँको रियल लाइफमा भएको भनौँ आफ्नै कोठामा भएको के अब्जेक्ट छ एउटा अब्जेक्टलाई हेरेर हेर्नुहोस् न त्यो सबै पोर्सन देखिन्छ देखिँदैन सबै पोर्सन देखिँदैन होइन कुन चाहिँ पर्सन देखिन्छ विच सर्फेस इज भिजिबल कुनै पनि अब्जेक्टको कुन चाहिँ सर्फेस भिजिबल हुन्छ जुन हाम्रो हामी पट्टितिर फर्केको छ होइन द्याट इज द सर्फेसेस विच आर फेसिङ अस होइन जुन चाहिँ हामीतिर फर्केको छ त्यसको फ्रन्ट पार्ट त्यसलाई हामी जसको फ्रन्ट पार्ट भन्छ भने सो ओन्ली द फ्रन्ट पार्ट इज भिजिबल होइन ब्याक पार्ट त हाम्रो भिजिबल हुँदैन सो हामीले ड्र गर्ने बेलामा चाहिँ हामीले कुन पार्ट ड्र गर्ने जुन चाहिँ भिजिबल छैन त्यसलाई ड्र गरेर कुनै फाइदा छैन होइन कुनै पनि 3D अब्जेक्टलाई हामीले अब ड्र गर्नु पऱ्यो अरे कम्प्युटरको स्क्रिनमा ड्र गर्नु पऱ्यो भने होइन जुन चाहिँ पार्ट तपाईँको भिजिबल छैन त्यसलाई चाहिँ ड्र गरेर हामीलाई फाइदा छैन सो ओन्ली दोज पर्सन विच आर भिजिबल टु अस त्यसलाई मात्र के गर्नु पऱ्यो ड्र गर्नु पऱ्यो भनेपछि कुन पर्सन भिजिबल छ कुन पर्सन भिजिबल छैन भन्ने कुरा पत्ता लगाउनु पऱ्यो होइन सो द्याट इज नोन एज अर भिजिबल सर्फेस डिटेक्सन ओके विच सर्फेस इज भिजिबल एन्ड विच सर्फेस इज नट भिजिबल होइन भिजिबल पर्सन कुन होइन अनि भिजिबल कुन पर्सन चाहिँ भिजिबल छैन त्यो चाहिँ हामीले के गर्नु पऱ्यो पत्ता लगाउनु पऱ्यो त्यसलाई चाहिँ हामी के भन्छौँ द्याट इज नोन एज आवर भिजिबल सर्फेस डिटेक्सन होइन सो अब यस्तो खालको एउटा प्रिजम लियौँ
प्रिज्म त सबैले देख्नु भएको छ नि होइन, यो प्रिज्ममा के हुन्छ मल्टिपल फेसहरू हुन्छ होइन, प्रिज्ममा मल्टिपल फेसेसहरू हुन्छ होइन। अब यो प्रिज्मको तपाईँको तपाईँले राख्नुभयो भने यो तपाईँ यदि तपाईँले यताबाट हेर्दै हुनुहुन्छ, दिस इज यर भ्यू एङ्गल हो भने तपाईँले कतिवटा सर्फेस देख्नुहुन्छ त्यो प्रिज्मलाई राख्यो भने? प्रिज्ममा कतिवटा फेस हुन्छ? छवटा हुन्छ होला होइन, पाँच छवटा कतिवटा फेस हुन्छ हो, त्यसमा चाहिँ तपाईँले कुन सर्फेस देख्नुहुन्छ? जुन जुन सर्फेस तपाईँतिर फर्केको छ होइन, ओन्ली द्याट सर्फेस इज भिजिबल टु यु, अरू सर्फेस तपाईँले भिजिबल छैन होइन। भनेपछि अब तपाईँले ड्र गर्ने बेलामा अब भनौँ न यो सर्फेस, यो भनेको तपाईँको पछाडिको सर्फेस, यताबाट हेर्ने बेला यो सर्फेस चाहिँ देखिँदैन होइन, दिस सर्फेस इज नट भिजिबल टु यु। सो तपाईँले ड्र गर्ने बेलामा यो सर्फेस तपाईँले ड्र गर्नै परेन नि, बिकज इट इज नट भिजिबल। प्रिज्मको यो सर्फेस तपाईँले भिजिबलै छैन, यो सर्फेस मात्रै तपाईँले भिजिबल छ। सो कुन सर्फेस चाहिँ भिजिबल छ कुन सर्फेस चाहिँ भिजिबल छैन भन्ने कुरा होइन यो च्याप्टरमा चाहिँ हामी हेर्छौँ, बिकज भने भिजिबल सर्फेसेस आर ड्रन, जुन सर्फेस भिजिबल छैन त्यसलाई चाहिँ हामी ड्र गर्दैन है। अब यो भिजिबिलिटी निकाल्ने हामीसँग दुइटा मेकानिजम छ, एउटा भनेको अब्जेक्ट स्पेस मेथड र अर्को भनेको हाम्रो इमेज स्पेस मेथड। ओके, देयर आर टु अल्गोरिदम्स, टु मेजर क्याटेगोरी अफ अल्गोरिदम्स विच डिटरमाइन द भिजिबिलिटी अफ द सर्फेस। दुईवटा मेजर क्याटेगोरी अफ हामीसँग अल्गोरिदम्स जसले चाहिँ के गर्छ तपाईँको अब्जेक्टको चाहिँ भिजिबिलिटी चाहिँ पत्ता लगाउँछ है, एउटा भनेको अब्जेक्ट स्पेस मेथड र अर्को भनेको इमेज स्पेस मेथड। अब अब्जेक्ट स्पेस मेथड र इमेज स्पेस मेथडमा के छ भन्दाखेरि, अब्जेक्ट स्पेस मेथडले भिजिबिलिटी पत्ता लगाउनको लागि, सपोज यो प्रिज्मको भिजिबिलिटी पत्ता लगाउनको लागि यदि मैले अब्जेक्ट स्पेस मेथड भने एप्रोच युज गरेको छु भने यसले चाहिँ के गर्छ, एउटा एन्टायर सर्फेस लिन्छ। यो यहाँ पनि एउटा सर्फेस छ, यहाँ पनि एउटा सर्फेस छ होइन, प्रिज्ममा यस्तो सर्फेस त हुन्छ नि होइन। सपोज यो मेरो भ्यूइङ डिरेक्सन हो भने मैले यो सर्फेस बाहेक अरू केही पनि देख्दिनँ नि, यो सर्फेस मात्र मलाई देखा पर्छ होइन, यो सर्फेस पनि देखा पर्दैन, त्यसै गरी यो सर्फेस पनि देखा पर्दैन हो। यदि अब्जेक्ट स्पेस मेथड मैले कन्सिडर गरेको छु भने अब्जेक्ट स्पेस मेथडमा के हुन्छ भन्दाखेरि, अब यहाँ कतिवटा सर्फेसेसहरू छ, सबै सर्फेस लिने, सपोज S1 भन्ने सर्फेस लियो, यो S1 सर्फेस पुरै भिजिबल छ कि छैन पत्ता लगायो, त्यस्तै S2 भन्ने सर्फेस लियो भिजिबल छ कि छैन पत्ता लगायो, S3 भन्ने सर्फेस लियो भिजिबल छ कि छैन भन्ने पत्ता लगायो हो। सो अब्जेक्टको भिजिबिलिटी यदि त्यसको कुनै एउटा पोर्सन एन्टायर पोर्सन लिने, त्यो एन्टायर पोर्सन भिजिबल छ कि छैन भने चेक गर्ने, भिजिबल छ भने त्यसलाई ड्र गर्ने, फेरि अर्को पोर्सन लिने होइन, त्यो एन्टायर पोर्सन लिने, त्यो एन्टायर पोर्सन भिजिबल छ कि छैन भने चेक गर्ने होइन, त्यस अनि भिजिबल छ भने मात्र ड्र गर्ने, भिजिबल छैन भने ड्र नगर्ने होइन, यसरी होइन पुरै अब्जेक्टको पार्ट बाई पार्ट लिएर यदि भिजिबिलिटी चेक गरिन्छ त्यसलाई हामी अब्जेक्ट स्पेस भन्छौँ। अब इमेज स्पेसमा के हुन्छ भन्दाखेरि, अब एन्टायर सर्फेस नलिने भिजिबिलिटी चेक गर्ने बेलामा होइन, अब के गर्ने पिक्सेल पिक्सेल वाइज चेक गर्ने, यो पिक्सेल भिजिबल छ कि छैन, किनकि सर्फेस भनेको त डिफ्रेन्ट पिक्सेलहरू मिलेर बनेको हुन्छ होइन, सो यो पिक्सेल भिजिबल छ कि छैन, त्यस्तै गरी यो पिक्सेल भिजिबल छ कि छैन, यो पिक्सेल भिजिबल छ कि छैन, त्यस्तै गरी यो पिक्सेल छ कि छैन। अब पिक्सेल बाई पिक्सेल यदि भिजिबिलिटी चेक गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामीले के गर्छ त इमेज स्पेस मेथड भनेर भनिन्छ। यो जुन जुन पिक्सेलहरू भिजिबल छ त्यसलाई एउटा के गर्ने, एउटा एउटा मेमोरीमा त्यसलाई बफरमा स्टोर गर्ने, त्यो पिक्सेलको कोअर्डिनेट र त्यसको इन्टेन्सिटी होइन, कोअर्डिनेट र इन्टेन्सिटी एउटा होइन बफरमा स्टोर गर्ने, र त्यसपछि त्यो बफरमा स्टोर गरिसकेपछि फाइनली त्यो बफरबाट हामीले पिक्चरहरू होइन पिक्सेलहरू निकालेर ड्र गर्ने, त्यो भनेको तपाईँ के हो त इमेज स्पेस मेथडबाट। अब्जेक्ट स्पेस मेथडमा के हुन्छ, एन्टायर सर्फेस चाहिँ पुरै सर्फेस भिजिबल छ कि छैन एकैचोटिमा पत्ता लाग्छ, कुनै एउटा मेथडबाट होइन यो पुरै सर्फेस भिजिबल छ कि छैन पत्ता लाग्छ। इमेज स्पेसमा के हुन्छ, अब पुरै सर्फेस नलिने के गर्ने, पिक्सेल वाइज लिने, सो एउटा पिक्सेल लियो त्यसको भिजिबिलिटी पत्ता लगायो, अर्को पिक्सेल लियो भिजिबिलिटी, एउटा पिक्सेल लियो भिजिबिलिटी, त्यस्तै यहाँको एउटा पिक्सेल लियो त्यसको भिजिबिलिटी पत्ता लगायो, यो पिक्सेल लियो भिजिबिलिटी पत्ता लगायो, यो पिक्सेल लियो भिजिबिलिटी पत्ता लगायो होइन। यदि पिक्सेल वाइज पिक्सेल तपाईँले भिजिबिलिटी पत्ता लगाउनुहुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छ त इमेज स्पेस मेथड भनेर भन्छ। ओके, सो दुइटा चाहिँ हामीसँग ब्रोड क्याटेगोरी छ, अब्जेक्ट स्पेस मेथड र इमेज स्पेस मेथड। अब्जेक्ट स्पेस मेथडमा हामी के गर्छौँ, पुरै सर्फेस लिन्छ
होइन पुरै सर्फेस लिन्छौँ, अनि त्यो कुनै एउटा मेथडबाट त्यो सर्फेस भिजिबल छ कि छैन भनेर पत्ता लगाउँछौँ। इमेज स्पेस मेथडमा के गर्छौँ, अब पुरै सर्फेस नलिकन हामी के गर्छौँ, त्यसको सर्टेन पोर्सन मात्र लिन्छ, होइन सर्टेन पोर्सन मात्र लिन्छौँ भने सर्टेन पोर्सनको पिक्सल मात्र लिन्छ, एउटा पिक्सल मात्र लिन्छ, अनि त्यसको चाहिँ त्यो भिजिबल छ कि छैन पत्ता लगाउँछ। फेरि नेक्स्ट पिक्सल लिन्छौँ, भिजिबल छ कि छैन पत्ता लगाउँछ। सो पिक्सल बाई पिक्सल लियो भने त्यो इमेज स्पेस भयो, एन्टायर अब्जेक्ट एन्टायर सर्फेसै लिएर भिजिबिलिटी चेक गर्नु छ भने त्यो भनेको अब्जेक्ट स्पेस म्याथड भयो है। अब यो दुइटै ब्रोड क्याटेगोरीबाट हामीसँग डिफ्रेन्ट अल्गोरिदमहरू छ होइन भिजिबल सर्फेस डिटेक्सनको लागि। सो बेसिकली विल टक अबाउट दिस 8 अल्गोरिदम्स। कुनै पनि सर्फेस भिजिबल छ कि छैन भने पत्ता लगाउनको लागि विल टक अबाउट दिस 8 अल्गोरिदम्स होइन। फर्स्ट भनेको ब्याक फेस डिटेक्सन, त्यसपछि हाम्रो डेप्थ बफर मेथड, ए बफर मेथड, स्क्यान लाइन मेथड, डेप्थ सर्टिङ, त्यसपछि बिएसपी, अफ ट्री र रे कास्टिङ। ओके, यसरी हामीसँग के छ भन्दाखेरि वी हेभ दिज 8 अल्गोरिदम्स द्याट डिटरमाइन द भिजिबिलिटी अफ अ गिभन सर्फेस है। है यो 8 अल्गोरिदम युज गरेर होइन, अब सबै अल्गोरिदमको आफ्नै फाइदा आफ्नै बेफाइदा छ होइन। सो हाम्रो डिफ्रेन्ट अथरले प्रपोज गरेको डिफ्रेन्ट अल्गोरिदम्स, 8 अल्गोरिदम्स, त्यसको बारेमा चाहिँ हामी स्टडी गर्छौँ है त। सो सबभन्दा पहिला लेट्स टक अबाउट द ब्याक फेस डिटेक्सन मेथड। अब यो ब्याक फेस डिटेक्सन मेथडले कुनै पनि सर्फेस भिजिबल छ कि छैन भन्ने कुरा कसरी पत्ता लगाउँछ त, लेट्स टेक एन इक्जाम्पल। सबभन्दा पहिला यो ब्याक फेस डिटेक्सन मेथड भनेको हाम्रो अब्जेक्ट स्पेस मेथड हो, यो भनेको हाम्रो इमेज स्पेस मेथड होइन। ओके, द फर्स्ट वान इज आवर अब्जेक्ट स्पेस मेथड, भनेको मतलब यो मेथडबाट अब्जेक्टको भिजिबिलिटी निकाल्नको लागि हामीले के गर्छौँ, त्यो अब्जेक्टमा कुन कुन सर्फेस छ त्यो सर्फेस निकाल्छौँ होइन, यो यो सर्फेस छ त्यो सर्फेस लिन्छौँ। त्यसपछि हामी के गर्छौँ त हरेक सर्फेसको भिजिबिलिटी चेक गर्छौँ। सपोज कुनै पनि एउटा अब्जेक्ट लियो, त्यो अब्जेक्टमा मसँग 3 सर्फेस छ होइन, यस्तो खालको एउटा मैले अब्जेक्ट लिएँ, यो अब्जेक्ट सपोज 3 सर्फेस मिलेर बनेको छ अनि 3 सर्फेस मिलेर बनेको छ है। अब यसलाई म यो सर्फ 3 सर्फेस मिलेर बनेको छ, S1 S2 र अर्को भनेको S3, 3 सर्फेस मिलेर बनेको छ। अब अब्जेक्ट स्पेस मेथडमा के गर्छ, सबभन्दा पहिला मैले के गर्छु S1 सर्फेस लिन्छु, यसको भिजिबिलिटी चेक गर्छु, यदि भिजिबल छ भने यसलाई ड्र गर्छु। त्यसपछि गएर मैले S2 सर्फेस लिन्छु, यसको भिजिबिलिटी चेक गर्छु, यदि भिजिबल छ भने यसलाई ड्र गर्छु। त्यसै गरी S3 भन्ने सर्फेस लिन्छु, यसको भिजिबिलिटी चेक गर्छु, यसलाई भिजिबल छ भने ड्र गर्छु। भनेको मतलब अब मैले पिक्सल पिक्सल वाइज होइन कि एन्टायर सर्फेस लिने हो, त्यसको भिजिबिलिटी चेक गर्नु भिजिबल छ कि नै, यदि भिजिबल छ भने ड्र गर्नु पऱ्यो, होइन छैन भने त्यसलाई ड्र गर्नु भएन है। सो ब्याक स्पेस मेथडले के गर्छ, यो भनेको हाम्रो अब्जेक्ट स्पेस मेथड भयो, र अर्को यसले के गर्छ भन्दाखेरि कुनै पनि सर्फेसको भिजिबिलिटी चेक गराउनको लागि त्यो सर्फेसमा भएको नर्मल एन भनेको नर्मल र अर्को भनेको भी भनेको भ्युइङ डिरेक्सन, भी भनेको भ्युइङ डिरेक्सन, जुन डिरेक्सनबाट हामीले हेर्छौँ होइन, यसलाई चाहिँ हामीले भ्युइङ डिरेक्सन भनेर गर्छौँ। दुइटा भेक्टर लिन्छ, नर्मल भनेको भेक्टर लिन्छ र अर्को भनेको भ्युइङ डिरेक्सनको भेक्टर लिन्छ, र त्यो दुइटा भेक्टरको के गर्छ डट प्रोडक्ट निकाल्छ। ओके, नर्मल भेक्टर र भ्युइङ, नर्मल भेक्टर र तपाईँको भ्युइङ कन्डिसनको भेक्टरको तपाईँको के गर्छ भन्दाखेरि उसले डट प्रोडक्ट निकाल्छ है। अब डट प्रोडक्ट निकाल्ने बेलामा यदि डटको भ्यालु तपाईँको नेगेटिभ छ,
ओके सो हामी के गर्छौँ भन्दाखेरि यो ब्याकफेस डिटेक्सन अल्गोरिदममा दुईवटा भेक्टर लिन्छौँ, एउटा भनेको नर्मल भेक्टर लिन्छौँ, अर्को भनेको हामी के गर्छौँ भन्दाखेरि तपाईँको एउटा भिविङ डिरेक्सनको भ्याक्टर लिन्छौँ र दुइटाको डट प्रोडक्ट निकाल्छौँ है। यो भी डट एनको हामी डट प्रोडक्ट निकाल्छौँ। यदि यो डट प्रोडक्टको भ्यालु ग्रेटर देन जिरो आइदियो भने त्यो सर्फेस भनेको हाम्रो नट भिजिबल हो, द्याट मिन्स इनभिजिबल है। यदि डट प्रोडक्ट चाहिँ तपाईँको के आइदियो भन्दाखेरि ग्रेटर देन जिरो, तर यदि डट प्रोडक्ट चाहिँ तपाईँको भी डट एन जुन चाहिँ हामी निकाल्छौँ होइन त्यो भ्यालु चाहिँ लेस देन जिरो आइदियो भने त्यो सर्फेस चाहिँ हाम्रो के हुन्छ भिजिबल हुन्छ। र यसरी चाहिँ कुनै पनि सर्फेस भिजिबल छ कि छैन भन्ने कुरा पत्ता लगाउने है। त्यो सर्फेसमा सबभन्दा पहिला नर्मल भेक्टर ड्र गर्ने अनि त्यसपछि भिविन डिरेक्सन हामीसँग हुन्छ। अब नर्मल भेक्टर र भिविन डिरेक्सनको डट प्रोडक्ट निकाल्ने, यदि डट प्रोडक्ट तपाईँको ग्रेटर देन जिरो अथवा पोजिटिभ आइदियो भने त्यो भिजिबल भएन, नेगेटिभ आइदियो भने भिजिबल हुन्छ है। अरू कुरा के सम्झिनु पऱ्यो भन्दाखेरि कुनै पनि सर्फेसमा तपाईँ नर्मल ड्र गर्ने बेलामा नर्मल इज अलवेज आउटवर्ड टु द सर्फेस है। कुनै पनि सर्फेसको नर्मल भनेको त्यसको आउटवर्ड डिरेक्सनमा हुन्छ है। नर्मल भनेको जस्तो यो सर्फेसमा नर्मल गरेको छ आउटवर्ड डिरेक्सन भयो, यो सर्फेसमा नर्मल ड्र गरेको छ, यो सर्फेसमा नर्मल के हुन्छ आउटवर्ड डिरेक्सन हुन्छ है कि। द नर्मल इज अलवेज आउटवर्ड टु द सर्फेस, ठिक छ होइन। आउटवर्ड डिरेक्सनमा चाहिँ नर्मल चाहिँ हामीले ड्र गर्नु पऱ्यो है। मानौँ यो तपाईँको एउटा प्रिजम दिएको छ, यो प्रिजमलाई मैले यहाँबाट हेरिरहेको छु, यो मेरो भिविङ डिरेक्सन हो, दिस इज माई भिविङ डिरेक्सन होइन। यो आँखाको चित्र यहाँ बनाएको छ होइन, यो भनेको मेरो भिविङ डिरेक्सन भयो हो। अब यो सर्फेसलाई यो प्रिजमलाई मैले हेरेँ भने यो जुन मेरो एसपन सपोज भनौँ न एसपन भन्ने सर्फेस छ, यो भिजुअल छ भिजुअल हुन्छ कि इनभिजिबल हुन्छ ल भन्नुहोस् त, यो सर्फेस चाहिँ देखा पर्छ कि पर्दैन? देख्छ। हेलो हजुर, देख्छ यो सर्फेस यहाँ देख्छ होइन, अनि यो सर्फेस नि प्रिजमको यो सर्फेस देखा पर्छ कि पर्दैन? पर्दैन, यो सर्फेस चाहिँ देखा पर्दैन होइन, यो सर्फेस चाहिँ हाम्रो देखा पर्दैन होइन। हामीले हेर्ने भने देखा पर्ने भनेको एसवान भनेको मात्र सर्फेस होइन। सो अब कसरी पत्ता लगाउने देखा पर्छ कि पर्दैन भने त्यसको लागि हामी के गर्छौँ, सबभन्दा पहिला एसवान भन्ने सर्फेस लिन्छौँ। एसवान भन्ने सर्फेसमा हामीले एउटा नर्मल ड्र गर्छौँ, नर्मल इज अलवेज आउटवर्ड टु द सर्फेस। अब मैले यहाँ नर्मल ड्र गरेँ अनि त्यसपछि यो मेरो भिविङ डिरेक्सन होइन, सब यो मेरो भिविङ डिरेक्सन होइन। अब मैले के गर्छु, यो नर्मल र भिविङ डिरेक्सनको बिचको मैले के गर्छु, अब एङ्गल पत्ता लगाउँछु। वास्तवमा यो नर्मल त मेरो यो डिरेक्सनको नर्मल हो नि त, यसरी नर्मल ड्र गर्ने आउटवर्ड डिरेक्सन भनेको तपाईँको यसरी आउँछ, यो नर्मल होइन यसरी आउँछ, यो भनेको नर्मल आउटवर्ड है। नर्मल इज अलवेज आउटवर्ड टु यो सर्फेस। सो यो सर्फेसमा मैले एउटा नर्मल ड्र गरेँ, नर्मलको डिरेक्सन मेरो यो दिस इज माई नर्मल डिरेक्सन। अब यो नर्मल र यो भ्यूको डिरेक्सनको मैले डट प्रोडक्ट निकाल्छु, भी डट एनको म्याग्निच्युड कति हुन्छ? डट प्रोडक्टको म्याग्निच्युड कति हुन्छ? म्याग्निच्युड अफ भी अनि म्याग्निच्युड अफ एन अनि त्यसको बिचको कस थीटा, वेयर थीटा इज एङ्गल बिट्विन के त भी र एनको बिचको एङ्गल हो। सो यो ठाउँमा मेरो भी र एनको बिचको कति एङ्गल हुन्छ यो भन्नुहोस् त, यो एस वान सर्फेसको लागि थीटाको भ्यालु कति हुन्छ? लेस देन 90, लेस देन 90 हुन्छ भन्नुहोस् त। यो भी र एनको बिचमा कति एङ्गल हुन्छ आफू इमेजिन गरौँ न, थ्री डी अब्जेक्ट इमेजिन गर्नु त, प्रिजमको थ्री डी अब्जेक्ट इमेजिन गर्नु त, उताबाट हेर्दै हुनुहुन्छ भने भी र एनको नर्मल र भिविङ डिरेक्सनको एङ्गल कति हुन्छ? यहाँ थीटा भनेको 180 हुन्छ, बिकज दिस लाइन्स होइन, यो डिरेक्सनमा यो लाइन गएको छ, यो डिरेक्सनमा यो गएको छ। सो थीटा भनेको तपाईँ कति आउँछ? 180 आउँछ यो ठाउँमा।
cos 180 भनेको कति हो cos 180 को भ्यालु थाहा छ र -1 हैन cos 180 भनेको -1 भनेपछि डट प्रडक्ट कति आयो डट प्रडक्ट तपाईँको नेगेटिभ आयो नेगेटिभ भनेको लेस देन जिरो भनेको मतलब यो सर्फेस भिजिबल भयो सो दिस इज भिजिबल सर्फेस त्यस्तै गरेर यसमा हेर्नुहोस् त होइन यो भ्युइङ डिरेक्सन यही त हो नि दिस इज यर भ्युइङ डिरेक्सन यहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ अब यहाँ तपाईँको भी र एनको बिचमा कति एङ्गल हुन्छ यो एस टू सर्फेसको लागि वाट इज द भ्यालु अफ कस थिटा एस टू सर्फेसको लागि थिटाको भ्यालु कति हजुर यो फिगरबाट पनि हेर्न सकिँदैन हेर्नुहोस् नर्मल यता गएको छ यो नर्मल भयो यो भिभिङ डिरेक्सन भयो होइन यो भिभिङ डिरेक्सन यसरी गएको छ नर्मल र भिभिङ डिरेक्सन भनेको प्यारल टु इच अदर छ होइन प्यारल भयो भने थिटाको एङ्गल कति हुन्छ जिरो थिटाको एङ्गल थिटा भनेको जिरो कस जिरो भनेको कति वान भनेपछि के भयो यो भ्यालु कति आयो पोजिटिभ आयो कि नेगेटिभ आयो यो भ्यालु भनेको तपाईँको पोजिटिभ आयो होइन पोजिटिभ आउने बित्तिकै के भयो त यो सर्फेस चाहिँ इन्भिजिबल भयो यसरी हामीले के गर्ने त भिभिङ डिरेक्सन र नर्मलको पहिला नर्मल ड्र गर्ने अनि भिभिङ डिरेक्सन र नर्मलको डट प्रडक्ट निकाल्ने यदि नेगेटिभ आयो भने भिजिबल भयो पोजिटिभ आयो भने इन्भिजिबल भयो है यसलाई नै हामी के भन्छौँ दिस इज नोन एज आवर ब्याक फेस डिटेक्सन मेथड बुझिन्छ यो हजुर सर बुझ्यो त्यही कुरा यहाँ लेखेको छ अर्को अल्गोरिदममा जाउँ डेप्थ बफर मेथड है डेप्थ बफर मेथडमा हामीसँग के छ भन्दाखेरि यहाँ नामबाटै क्लियर छ नि यो डेप्थको भ्यालु निकालेर एउटा बफरमा स्टोर गर्छ यो अल्गोरिदमले राम्रोसँग सुन्नुहोस् है कुनै पनि सर्फेसको भिजिबिलिटी पत्ता लगाउनको कुरा अब यो भनेको हाम्रो दिस इज अवर इमेज स्पेस मेथड हो यो अघिको हाम्रो अब्जेक्ट स्पेस थियो अब्जेक्ट स्पेसमा पुरै सर्फेस लिएर त्यसको भिजिबिलिटी पत्ता लगाउँथ्यो भने अब यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि सर्फेसको भिजिबिलिटी पत्ता लगाउनको लागि त्यसको चाहिँ अब पिक्सल वाइज होइन पिक्सल बाई पिक्सल हामीले कन्सिडर गर्छौँ एउटा पिक्सल लियो त्यसको भिजिबिलिटी पत्ता लगायो यदि भिजिबल छ भने त्यसलाई बफरमा सेभ गरेर राख्यो अर्को पिक्सल लियो त्यसको भिजिबिलिटी पत्ता लगायो यदि त्यो भिजिबल छ भने बफरमा स्टोर गरेर राख्यो सो मानौ न अब सबै अब्जेक्टको होल सर्फेसको पिक्सलहरू जुन चाहिँ भिजिबल छ त्यसलाई बफरमा स्टोर गरेर राख्ने र फाइनल त्यसलाई त्यो बफरबाट निकालेर ड्र गर्ने होइन त्यो भनेको हाम्रो के हो डेप्थ बफर भनेको मतलब भिजिबिलिटी चेक गर्नुको लागि अब हामीले के गर्छौँ भन्दाखेरि डेप्थ बफर मेथडमा वी कन्सिडर द भ्यालु अफ डेप्थ जस्तै यो फिगर चाहिँ यहाँ हेर्नु सबैले यो फिगर यो मेरो भिभिङ प्लेन यहाँबाट मैले हेर्ने हो ओके दिस इज माई भिभिङ प्लेन यहाँबाट म हेर्छु मसँग तिनवटा सर्फेस छ सर्फेस एस वान यस्तो खालको छ यस्तो खालको मेरो सर्फेस एस वान भयो होइन यो भनेको मेरो सर्फेस एस टू होइन र यो भनेको मेरो सर्फेस एस थ्री तिनवटा सर्फेस दिएको छ अब यहाँ बसेको मान्छेले अनि यो ठाउँमा मान्छे बसेको छ र यो ठाउँमा बसेको मान्छेले यो के देख्छ सर्फेस वान मात्र देख्छ कि सर्फेस टू मात्र देख्छ कि सर्फेस थ्री मात्र देख्छ होइन अथवा तिनटैको कम्बिनेसन देख्छ कम्बिनेसन देख्यो भने अब कस्तो देख्छ
भन्नु थियो एकजनाले, सर्फेस वानको केही पोर्सन देखा पर्छ कि पुरै सर्फेस वान देखा पर्छ? सर्फेस वान पुरै देखिन्छ, सर्फेस टू र सर्फेस थ्रीको अलिअलि। ओके, सो सर्फेस वानको पुरै देखिन्छ। सो मैले यहाँ ड्र गरेँ है त, यो मेरो सर्फेस वान भयो होइन, यो सर्फेस वानको पुरै पोर्सन देखा पऱ्यो। सर्फेस टूको चाहिँ सर्फेस वानले नछेकेको भाग चाहिँ सर्फेस टूको देखा पर्छ होइन? सो मानौ न यहाँदेखि यहाँसम्म यो भाग छेक्दैन, यहाँदेखि यहाँसम्म भनेको मतलब सर्फेस टूको यति भाग देखा पर्छ हो होइन? सो यस्तो सर्फेस टूको भाग यति देखा पऱ्यो, यस्तो यो देखा पर्छ। त्यस्तै सर्फेस थ्रीमा पनि के हुन्छ त, अब यो सर्फेस टूले नछेकेको भाग, सो मानौ न यति पर्सेन्ट छेक्दैन भने सर्फेस थ्रीको यति पर्सेन्ट चाहिँ देखा पर्छ होइन? सो यहाँबाट तपाईँले हेर्ने भनेको यस्तो खालको, यस्तो। सो यहाँ बसेको मान्छेले के गर्छ, सर्फेस वानको यो भाग, सर्फेस टूको यो भाग र सर्फेस थ्रीको यो भाग हेर्छ हो। अब यही पत्ता लगाएर हामीले कम्प्युटरको स्क्रिनमा ड्र गर्नुपर्छ, यस्तो खालको छ होइन? अब कस्तो देखिन्छ होइन, त्यही भागलाई हामीले ड्र गर्नु पऱ्यो कम्प्युटरको स्क्रिनमा। ओके, अब डेफ्ट बफर मेथडले कसरी काम गर्छ भन्दाखेरि, अघि भने जस्तै यो भनेको हाम्रो इमेज स्पेस मेथड हो, भनेको अब हरेक पिक्सल पिक्सल लिएर त्यसको चाहिँ भिजिबल छ कि छैन, त्यो पिक्सल भ्यालु भिजिबल छ कि छैन, त्यो भ्यालुलाई के गराउनु पऱ्यो, डिस्प्ले गराउनु पऱ्यो हो। सो सपोज अब मलाई के गर्नुपर्ने छ, अब पिक्सल पिक्सल लिनु पऱ्यो भने सपोज सपोज यो सर्फेस होइन, यो मेरो भ्यू प्लेन हो नि त, यहाँ भ्यू प्लेनबाट एउटा लाइन, यहाँबाट म एउटा लाइन ड्र गर्छु। यो लाइन ड्र गर्ने बेलामा डिफ्रेन्ट सर्फेसको कुन कुन ठाउँमा इन्टरसेक्ट गर्छ, सपोज एस वानको पी वानमा इन्टरसेक्ट गर्छ, एस टूको पी टूमा इन्टरसेक्ट गर्छ, एस थ्रीको पी थ्रीमा इन्टरसेक्ट गर्छ होइन? मानौ यो भनेको मेरो एस भने पोइन्ट, अब मैले के गर्छु, जुन जुन ठाउँमा इन्टरसेक्ट गऱ्यो त्यो ठाउँको डिस्टेन्स निकाल्छु। सो एस पी वानको डिस्टेन्स क्यालकुलेट गर्छु, त्यस्तै गरेर एस पी टूको डिस्टेन्स क्यालकुलेट गर्छु, अनि एस पी थ्रीको डिस्टेन्स क्यालकुलेट गर्छु, अनि म हेर्छु यो तिनटै मध्ये सबभन्दा नजिकको भ्यालु कुन हो, सबभन्दा लोवर डिस्टेन्स कसको छ, कसको लोवर डिस्टेन्स हो सबभन्दा? एसपी वान होइन, एसपी वानको सबभन्दा लोवर डिस्टेन्स छ भने एक्सपिएनको मैले के गर्छु त यो कोअर्डिनेट, अनि यो त सर्टन कोअर्डिनेट छ नि त, यसको कोअर्डिनेट भ्यालु, एक्सवाईको कोअर्डिनेट भ्यालु र यसको इन्टेन्सिटी होइन, मानौ न यो तपाईँको हरियो कलर छ अरे सबै इमेज, भनेको यसको इन्टेन्सिटी मैले स्टोर गर्छु नजिकको भ्यालुको हो। यो स्टोर गर्ने ठाउँ भनेको जसको यो एक्सवाई जुन चाहिँ डिस्टेन्स छ नि, यो डिस्टेन्सलाई मसँग अब दुईवटा रजिस्टर हुन्छ, एउटा डेप्थको भ्यालु स्टोर गर्ने र अर्को इन्टेन्सिटीको भ्यालु स्टोर गर्नको लागि म फ्रेम बफर लिन्छु। सो फ्रेम बफरमा म इन्टेन्सिटीको भ्यालु स्टोर गर्छु र डेप्थ बफरमा म के गर्छु भन्दाखेरि त्यसको डिस्टेन्सको भ्यालु होइन, सो होइन यो डिस्टेन्स होइन भनौँ न सपोज यो होइन लेस पलिटा चाहिँ पी डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई होइन पी भनेर मानौँ भने, त्यो पी भ्यालु स्टोर गर्नको लागि एउटा बफरमा स्टोर गर्यो र यसको इन्टेन्सिटी सपोज मानौँ न 180 इन्टेन्सिटी छ भने इन्टेन्सिटीको भ्यालु यहाँ स्टोर गर्यो मलाई सुन्नुहुनु भएको छ? हजुर सर, सुनिरहेको छ है। सो दुईवटा कुरा है त, डिस्टेन्सको भ्यालु डेफ्ट बफरमा, डेफ्ट भनेको डिस्टेन्स है यो, त्यही भएर यसको नाम डेफ्ट बफर आएको होइन, कुन चाहिँ नजिकको डेफ्ट छ होइन त्यो भ्यालु राख्ने हो कि, डेफ्ट बफरमा डिस्टेन्स राख्ने र फ्रेम बफरमा इन्टेन्सिटी। सो यो पोइन्टको मैले यो तिनटै मध्ये कुन पोइन्ट मैले ड्र गरेँ त होइन, यो एसपी वानको मैले इन्टेन्सिटी यहाँ ड्र गर्छु, यो बफरमा राख्छु। त्यस्तै गरेर अब मैले अर्को एउटा पोइन्ट लिएर सपोज ल यो पोइन्ट लिएर यहाँको पोइन्ट, यहाँको पोइन्ट लिएपछि अब मैले तिनटै ठाउँबाट लाइन ड्र गर्छु, त्यो पोइन्टलाई छुने गरी है त, यो पोइन्टलाई छुने गरी तिनटै ठाउँमा लाइन ड्र गरेँ, अब कुन चाहिँ डिस्टेन्स नजिकको छ
यो डिस्टेन्स नजिकको छ अभियसली होइन, सो त्यो पोइन्टलाई फेरि म स्टोर गर्छु, एउटा भ्यालु आउँछ त्यसको इन्टेन्सिटी आउँछ त्यसलाई स्टोर गर्छु। अब मानौँ भने यो मैले सपोज पोइन्ट लिएँ अरे यो पोइन्ट होइन, यो पोइन्टलाई मैले फेरि लाइन ड्र गर्छु यहाँदेखि यहाँसम्म छुने गरी। यो पोइन्ट लिने बेलामा हेर्नुहोस् त तपाईँको एस वानको सर्फेसै पर्दैन, सो कुनको सर्फेस पर्छ, एउटा एस टूको सर्फेस पर्छ र अर्को एस थ्रीको सर्फेस पर्छ होइन। सो एस टू र एस थ्री मध्ये कुन चाहिँ भिजिबल हो, कुन चाहिँ नजिकको हुन्छ, एस वानको नजिकको छ होइन, सो नजिकको छ भने त्यो नजिकको पोइन्टलाई फेरि म स्टोर गर्छु होइन। सो सपोज यो पोइन्ट आयो, यो पोइन्ट पनि मैले स्टोर गरेँ, त्यसले गर्दा सबै पिक्सल बाई पिक्सलहरूको डिस्टेन्स निकालेर मैले स्टोर गर्ने हो होइन। अब मानौँ मैले सपोज यो पोइन्ट लिएँ, यहाँको पोइन्ट लिएर यहाँको पोइन्ट, यहाँको पोइन्ट लिने बेला यसले त मेरो भ्यु प्लेनमा त कहीँ पनि छुँदैन नि होइन, के अरे सर्फेस वानमा पनि छुँदैन, सर्फेस टूमा पनि छुँदैन होइन। सर्फेस वानमा नछोएर सर्फेस टूमा छुएन भने अब के भयो त, अल्टिमेटली यो पोइन्ट नै भयो सबभन्दा स्मलेस्ट डिस्टेन्स हो। सो यो पोइन्ट पनि म राख्छु, सेभ गर्छु हो। सो सबभन्दा पहिला म के गर्छु भन्दाखेरि जुन जुन सर्फेसको भिजिबिलिटी पत्ता लगाउनु पर्ने हो त्यो सर्फेसको हरेक पिक्सलको डिस्टेन्स मेरो भ्यू प्लेनबाट क्यालकुलेट गर्छु होइन, र जुन चाहिँ सबभन्दा नजिकको डिस्टेन्स हो त्यो नजिकको डिस्टेन्सलाई मैले सेभ गरेर बफरमा राख्छु, र फाइनली त्यो भ्यालुलाई मैले के गरिदिन्छु त प्लट गरिदिन्छु हो। सो त्यो गर्नुभयो भने तपाईँको ठ्याक्कै यो सर्फेस यस्तो खालको सर्फेस देखा पर्छ, एस वानको पुरै भाग देखा पर्छ, बिकज एस वानको पुरै भागलाई मैले एस टू र एस थ्रीसँग कम्पेयर गरेँ भने एस वानको सबै भाग मेरो इज स्मलर देन एस टू एन्ड एस थ्री। त्यस्तै गरेर होइन मानौ न यो पोर्सनदेखि मैले कम्पेयर गरेँ भने यो पोर्सनमा तपाईँको एस टू र एस थ्रीको पोर्सन मात्र छ होइन। अब एस टू र एस थ्रीमध्ये कुन चाहिँ नजिकको छ, एस टूको नजिकको छ, सो त्यही भएर तपाईँको यो पोर्सन एस टूको देखा पर्छ, र फाइनली होइन कुनै पनि नछुने एस वानले पनि नछुने एस टू एस टूले पनि नछुने एस थ्रीको मात्र पोर्सन भनेको यति मात्र हो हो। सो यो पोर्सनलाई मैले सेभ गरेर राखेर यो पोर्सनलाई मैले के गर्छु त प्लट गर्छु। यो यो मेथडलाई नै हामी के भन्छौँ भन्दाखेरि डेप्थ बफर भनेर मेथड, डेप्थ भनेको डिस्टेन्स निकाल्ने र बफर भनेको जस जसको नजिकको भ्यालु छ त्यो नजिकको भ्यालुलाई तपाईँको त्यो बफरमा गएर स्टोर गरिदिनुहोस्, र फाइनली जुन जुन भ्यालु बफरमा स्टोर भएको छ त्यो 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 भ्यालुलाई तपाईँले के गरिदिनुहोस् त प्लट गरिदिनुहोस्। ठिक छ, बुझिन्छ यो डेप्थ बफर। सो डेप्थ बफरमा मसँग दुईवटा रजिस्टर हुन्छ, यहाँ लेखेको छ, एउटा भनेको डेप्थको भ्यालु निकाल्नको लागि डेप्थ बफर, र त्यो भ्यालुको जुन नजिकको तपाईँको पोइन्ट छ त्यसको चाहिँ इन्टेन्सिटी प्लट गर्नको लागि तपाईँसँग के हुन्छ त फ्रेम बफर हुन्छ। सो दुईवटा बफर, एउटा डेप्थ बफर र अर्को चाहिँ के त फ्रेम बफर। ठिक छ, नजिकको भ्यालु डेप्थ बफरबाट स्टोर भयो, अनि फ्रेम बफरबाट तपाईँको के हुन्छ भन्दाखेरि अब त्यसको इन्टेन्सिटी राख्नको लागि फ्रेम बफर युज गर्छ। ठिक छ, सो यो भनेको हाम्रो डेप्थ बफर भयो है। अब अर्को हामीसँग अल्गोरिदम छ, ए बफर भन्ने अल्गोरिदम छ होइन। अब ए बफर अल्गोरिदममा के छ भन्दाखेरि डेप्थ बफरमा हामीले के कन्सिडर गऱ्यौँ, यो सबै जुन सर्फेसहरू छ नि एस वान एस टू र एस थ्री सर्फेस सबै ओपेक सर्फेस, ओपेक भनेको पुरै छेक्ने होइन, पुरै ओपेक हो, एस वान पनि ओपेक, एस टू पनि ओपेक, एस थ्री पनि ओपेक। हामीले डेप्थ बफर अल्गोरिदम कन्सिडर गर्ने बेलामा हामीले के भन्यो भन्दाखेरि जुन सर्फेसको भिजिबल भिजिबिलिटी निकाल्छौँ त्यो सर्फेसहरू पुरै के छ त ओपेक छ, तर हाम्रो रियल लाइफमा त्यस्तो नहुनसक्छ। अब मानौ मेरो एस वान ट्रान्सप्यारेन्ट छ, एस टू ट्रान्सप्यारेन्ट छ, एस थ्री पनि ट्रान्सप्यारेन्ट छ, हो त्यो अवस्थामा हाम्रो अब भिजिबल सर्फेस कसरी डिटेक्ट गर्ने, प्लट कसरी गर्ने, ल भन्नुहोस् त यो पनि ट्रान्सप्यारेन्ट छ, सर्टेन ट्रान्सप्यारेन्सी छ यसको, यसको पनि सर्टेन ट्रान्सप्यारेन्सी छ, यसको पनि सर्टेन ट्रान्सप्यारेन्सी छ होइन। अब प्लट गर्ने बेलामा कस्तो खालको सेप देखा पर्छ तपाईँको, अभियसली हामीले प्लट गर्ने बेला जुन नजिकको छ त्यही भ्यालु लिने हो, तर जब हामी फ्रेम बफरको इन्टेन्सिटीको भ्यालु लिन्छौँ नि त्यो इन्टेन्सिटी भनेको अब मेरो के हुन्छ भन्दाखेरि त्यो सबैको मिक्सर हुन्छ। सो मेरो आउने सेप भनेको अल्टिमेटली यस्तै सेप आउँछ होइन, अघि ड्र गरेर जस्तै सेप आउँछ होइन, एस वानको यति भाग, एस टूको यति भाग र एस थ्रीको यति भाग देखा पर्ने हो। तर जब हामी प्लट गर्छौँ नि, प्लट गर्ने बेलामा अब यो एस वानको भागमा चाहिँ हामीले कस कसको इन्टेन्सिटी लिनुपर्छ, एस वान प्लस एस टू प्लस एस थ्री,
किनकि यो सबै के हो त यो यो तपाईको ट्रान्सपेरेन्ट छ के सो यो पिक्सेल ड्र गर्ने बेलामा यो पिक्सेलको प्रभाव पनि यहाँ देखिन्छ त्यस्तै यो पिक्सेलको इफेक्ट पनि यहाँ देखिन्छ के सो त्यही भएर यो S1 को भ्यालु ड्र गर्ने बेलामा म के गर्छु भन्दाखेरि S1 को इन्टेन्सिटी S2 को इन्टेन्सिटी S3 को इन्टेन्सिटी तिनटै इन्टेन्सिटी म कन्सिडर गर्छु त्यसै गरी S2 ड्र गर्ने बेला मेरो अब S2 को इन्टेन्सिटी प्लस S3 को इन्टेन्सिटी कन्सिडर गर्छु तर S3 ड्र गर्ने बेलामा अब S3 ड्र कसैले ओभरल्याप गरेको छैन सो S3 ड्र गर्ने बेलामा मैले अब S3 को इन्टेन्सिटी मात्र कन्सिडर गर्छु हो सो यो मेकानिजम भनेको मेरो ए बफर होइन मेकानिजम सेम हो सबभन्दा पहिला डिस्टेन्स पत्ता लगाउने जुन नजिकको डिस्टेन्स छ त्यसलाई प्लट गर्ने तर प्लट गर्ने बेलामा कुन कुन इन्टेन्सिटी लिने त अब जुन जुन सर्फेस ओभरल्यापिङ छ त्यो सबै ओभरल्यापिङ सर्फेसको इन्टेन्सिटी कन्सिडर गर्नु पऱ्यो त्यो भनेको ए बफर अनि डेप्थ बफरमा के हुन्छ त जुन नजिकको छ त्यसकै भ्यालु प्लट गर्ने र इन्टेन्सिटी लिने बेला के गर्ने त जुन नजिकको छ त्यसको मात्र इन्टेन्सिटी लिने किन त हामीले डेप्थ बफर कन्सिडर गर्ने बेला हामीले के एज्युम गर्छौँ त अब्जेक्ट्स आर अप्याक भनेर एज्युम गर्छ ठिक छ सो यो भनेको डी बफर के अरे डेप्थ बफर र ए बफरको चाहिँ मेजर डिफ्रेन्स वर्किङ मेकानिजम सेम छ खालि इन्टेन्सिटी कसको लिने त डेप्थ बफरमा नजिकको अब्जेक्टको इन्टेन्सिटी लिनु पऱ्यो भने ए बफरमा के हुन्छ त अब सबै ओभरल्यापिङ अब्जेक्टको इन्टेन्सिटी चाहिँ लिनुपर्छ प्लट गर्ने बेलामा नजिकै गर्ने तर इन्टेन्सिटी लिने बेलामा जुन जुन ओभरल्याप छ त्यो सबै ओभरल्यापिङको इन्टेन्सिटी चाहिँ लिनु पऱ्यो ठिक छ यसलाई नै हामी के भन्छौँ त ए बफर है होइन सो ए बफर तपाईँले हेर्नुहुन्छ भने होइन यहाँ हेर्नुहोस् त डेप्थको भ्यालु लिनु पऱ्यो नजिकको जुन नजिकको छ त्यसको लिने र प्लस अब इन्टेन्सिटी लिने बेलामा के गर्नु पऱ्यो जुन जुन ओभरल्यापिङ छ सर्फेस वान सर्फेस टू होइन सर्फेस थ्री जुन जुन ओभरल्यापिङ छ त्यो सबै ओभरल्यापिङको तपाईँको इन्टेन्सिटी निकालेर प्लट गर्नु पऱ्यो ठिक छ सो यो इन्फर्मेसनमा अब इन्टेन्सिटी लिने बेलामा अरू पनि हामीले के इन्फर्मेसन राख्छौँ त सर्फेस इन्फर्मेसनमा होइन सो सर्फेस इन्फर्मेसनमा तपाईँले हेर्नुभयो भने होइन इन्टेन्सिटीको भ्यालु राख्नु पऱ्यो त्यस्तै गरेर तपाईँको होइन ओपेसिटीको पारामिटर राख्नु पऱ्यो इन्टेन्सिटीको भ्यालु ओपेसिटीको भ्यालु डेप्थ होइन कति एरिया कभर गरेको छ त्यसको पर्सेन्टेज अफ एरिया कभरेज होइन अब सर्फेस आइडेन्टिफायर कस्तो खालको सर्फेस हो स्मुथ सर्फेस हो साइनी सर्फेस हो रफ सर्फेस हो त्यसपछि अरू रेन्डरिङ पारामिटरहरू के छ होइन त्यो इन्फर्मेसन चाहिँ हामीले राख्नु पऱ्यो यहाँ सो सर्फेस ड्र गर्ने इन्टेन्सिटी ड्र गर्ने बेलामा होइन यु हेभ टु टेक दिस इन्फर्मेसन इन्टु कन्सिडरेसन ठिक छ सो आज हामीले तिनवटा अल्गोरिदम हेऱ्यौँ ब्याकफेस ब्याकफेस भनेको हाम्रो के थियो त अब्जेक्ट स्पेस त्यहाँ चाहिँ हामीले डट प्रोडक्ट निकाल्छौँ भिविन डिरेक्सन र नर्मलको डट प्रोडक्ट निकाल्ने यदि डट प्रोडक्ट पोजिटिभ आयो भने इनभिजिबल भयो नेगेटिभ आयो भने भिजिबल भयो त्यसपछि हामीले डेप्थ बफर हेऱ्यौँ डेप्थ बफरमा के गर्ने त डेप्थ बफर भनेको हाम्रो इमेज स्पेस मेथड हो इमेज स्पेस मेथड भनेको हरेक पिक्सल वाइज हामीले भिजिबिलिटी पत्ता लगाउँछ होइन सबभन्दा पहिला के गर्ने सबै सर्फेसको पिक्सेलको डिस्टेन्स निकाल्ने जुन तपाईँको नजिकको पिक्सेल छ होइन त्यो चाहिँ हाम्रो भिजिबल हुन्छ र प्लस हामीले होइन जुन चाहिँ भिजिबल छ त्यसको मात्र इन्टेन्सिटी प्लट गर्ने तर एमा के हुन्छ एमा पनि डेप्थ जस्तै हो हामीले सबभन्दा पहिला नजिकको जुन छ त्यसको हामीले त्यसको चाहिँ कोअर्डिनेट भ्यालु लिने डिस्टेन्स लिने तर प्लट गर्ने बेलामा त्यो सर्फेसले कुन कुनलाई ओभरल्याप गरेको छ त्यो सबैको इन्टेन्सिटीबाट प्लट गर्नु पऱ्यो त्यो भनेको हाम्रो के भयो त ए बफर भयो ओके अब अरू अल्गोरिदमहरू विल डिस्कस इन द नेक्स्ट क्लास ठिक छ केही कन्फ्युजन छ कसैलाई ठिक छ सर ओके सो आजको क्लोजमा सेसन यही क्लोज गर्छु है त